नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। कुनै कारणवश तपाईले आफ्नो मोबाइल बैंकिङ एपको पासवर्ड बिर्सिनुभयो। अब नर्मली त्यो पासवर्डलाई रिसेट गर्नको लागि हामीलाई बैंक गएर त्यनेर फर्म भरेर हामीले त्यो पासवर्डलाई रिसेट गर्छौं। तर साथीहरु, यो भिडियोमा म तपाईलाई यसको सल्युसन दिन गइरहेको छु। तपाईलाई बैंक गइराख्नु पर्दैन। तपाईले अनलाइनबाट आफ्नै मोबाइल फोनको सहायताले यो काम गर्न सक्नुहुन्छ र यसको तपाईलाई धेरै फाइदा हुन्छ। पहिलो फाइदा के हुन्छ भने तपाईलाई बैंक गइराख्नु पर्दैन। अर्को फाइदा के हुन्छ भने कुनै कारणवश तपाईको मोबाइल फोन हरायो। अब त्यो मोबाइल फोनमा त हाम्रो मोबाइल बैंकिङ एप पनि लगइन हुन्छ। अब त्यहाँको पैसा अरूले मिसयुज त गर्दिदैन, यस्तो पनि शंका हुन्छ। सो यस्तो अवस्थामा तपाईले अनलाइनकै थ्रुबाट त्यो मोबाइल बैंकिङ एपलाई ब्लक गर्न सक्नुहुन्छ। मोबाइल बैंकिङलाई ब्लक गर्न सक्नुहुन्छ, अनब्लक गर्न सक्नुहुन्छ। अनलाइनबाट तपाईलाई बैंक गइराख्नु पर्दैन, सबै काम मजाले गर्न सक्नुहुन्छ। सो यो तपाईहरु सिकिराख्नुस्। हेर्नुस्, यस्तो टाइपको कुराको आवश्यकता तपाईलाई कुनै पनि बेला पर्न सक्छ। अहिलेदेखि नै तपाईलाई थाहा छ भने तपाईलाई अरूलाई सोधिराख्नु पर्दैन है, आफैले गर्न सक्नुहुन्छ। सो आफैले एकदमै सिक्योर भएर बस्नुस्। सो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुस् यदि यो कुरा तपाईहरु सिक्न चाहनुहुन्छ भने। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरेर भिडियोलाई अगाडि बढाउनुस्। च्यानलमा नयाँ आउने साथीहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुस्। म यस्तै टाइपको भिडियोहरु हाल्ने गर्छु र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुस्। आउनुस् आजको यस भिडियोलाई सुरु गरौँ। यसको लागि साथीहरु तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजर हुन्छ, क्रोम ब्राउजर खोल्नुस् र गुगलमा साथीहरु माथि एड्रेस बारमा एनआईसी एसिया लेखेर सर्च गर्नुस्। एनआईसी एसिया बैंक तपाईको कुन बैंक हो त्यो बैंक यहाँनिर लेखेर सर्च गर्नुस्। मेरो चाहिँ यहाँनिर रहेको छ एनआईसी एसिया। यदि तपाईको बैंकमा यो फिचर छैन भने कसरी तपाईले यो फिचरको लागि अप्लाई गर्ने त्यो पनि म तपाईलाई सिकाउँछु। अन्तिममा भन्छु यो कुरा है। सर्वप्रथम त यहाँनिर म एनआईसी एसिया बैंकको रियलमै मैले त्यसको युजरनेम र पासवर्ड बिर्से मलाई थाहा पनि छैन। अब मैले त्यसमा धेरैचोटि लगइन गर्न गए भने मेरो आइडी नै ब्लक गरिदिन्छ, एकाउन्ट नै ब्लक भइहाल्छ मेरो। सो मैले त्यसमा त्यति दिमाग लगाइन। मैले सोचे एउटा भिडियो पनि बनिहाल्छ र तपाईहरुलाई पनि काम लागिहाल्छ। सो मैले यहाँनिर गुगलमा सर्च गरे एनआईसी एसिया बैंक, यो बैंकको मैले पासवर्ड बिर्सेको छु। म फर्स्टको अप्सनमा क्लिक गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ एनआईसी एसिया बैंकको पेज यहाँनिर खुलिसकेको छ। माथि साथीहरु तपाईले तीनवटा अप्सन पाउनुहुन्छ, आई सर्वे अनि यहाँनिर अप्लाई नाउ, लगइन भन्ने। आई सर्भ भन्ने जुन अप्सन छ यो अप्सनमा टच गर्नुस् है। त्यसपछि यहाँनिर तपाईको अगाडि एउटा इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरु हामीहरु के गर्न गइरहेका छौं भने मोबाइल बैंकिङलाई रिसेट गर्न गइरहेका छौं। सो हामीहरु यहाँनिर सिलेक्ट गर्छौं मोबाइल बैंकिङमा है। सो मैले यहाँनिर मोबाइल बैंकिङ सिलेक्ट गरे। अब यसमा साथीहरु सोधिरहेछ तपाईहरु के रिसेट गर्न चाहनुहुन्छ। यदि तपाईहरु आफ्नो मोबाइल बैंकिङलाई ब्लक गर्न चाहनुहुन्छ, तपाईको मोबाइल हरायो है, अब त्यसमा मोबाइल बैंकिङ ब्लक गर्न चाहनुहुन्छ भने तलको अप्सनलाई चुज गर्नुस्। अथवा तपाईको मोबाइल बैंकिङ ब्लक भयो त्यसलाई अनब्लक गर्न चाहनुहुन्छ भने यो दोस्रो अप्सनलाई चुज गर्नुस्। अब साथीहरु तपाईको मोबाइल बैंकिङको पासवर्ड बिर्सिनु भएको छ भने तपाईले यो रिसेट पिनमा क्लिक गर्नुस् है। अथवा तपाईहरु न्यू युजर हुनुहुन्छ भने तपाईले यो फर्स्टको अप्सनमा क्लिक गर्नुस्। यहाँनिर साथीहरु म के गर्छु भने म यो रिसेट पिनमा क्लिक गर्छु है, किनभने मैले आफ्नो मोबाइल बैंकिङको युजरनेम र पासवर्ड बिर्सेको छु। अब यहाँनिर हामीलाई एकाउन्ट नम्बर, मोबाइल नम्बर र इमेल आइडी हाल्न भनेको छ। अब म फटाफट यो सबै कुरा यसमा हाल्दिन्छु। ओके, मैले यहाँनिर आफ्नो एकाउन्ट नम्बर, त्यसपछि मोबाइल नम्बर, त्यसपछि इमेल आइडी राखिदिसकेको छु जुन मेरो मोबाइल बैंकिङसँग लिंक थियो। अब यहाँनिर तपाईलाई आई एम नट अ रोबोटमा क्लिक गर्नुस्। त्यसपछि साथीहरु यहाँनिर तल तपाईले एउटा सबमिट भन्ने अप्सन पाउनुहुन्छ। यो सबमिट भन्ने अप्सनमा एकचोटी यसरी टच गर्नुस्। अब केही सेन वेट गर्नुभयो भने तपाईको अगाडि एउटा अर्को पेज खुल्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, अब तपाईले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटीपी कोड आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ओटीपी कोड पनि आइसकेको छ र त्यो ओटीपी कोडलाई कपी गरेर यहाँनिर तपाईले पेस्ट गरिदिनुस् है। कोड राखेर यहाँनिर तपाईहरु आई एम एग्रीमा यसमा टच गर्नुस् र यहाँनिर तपाईहरु जस्ट सबमिटमा क्लिक गरिदिनुस् है। अब सबमिटमा क्लिक गरिदिनु भयो भने साथीहरु यहाँनिर तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र साथीहरु तपाईलाई एनआईसी एसिया बैंकबाट एउटा मेसेज पनि आइदिन्छ है, जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ। अब सिम्पली साथीहरु तपाईले यहाँनिर डनमा क्लिक गरिदिनुस्। यति गरिदिनु भयो भने तपाईको सम्पूर्ण काम सक्यो। अब साथीहरु तपाईलाई जुन एनआईसी एसिया बैंकबाट एउटा मेसेज आएको छ त्यो मेसेजमा साथीहरु तपाईहरु एउटा लिंक पाउनुहुन्छ है। त्यो लिंकमा साथीहरु तपाईहरु एकचोटी यसरी टच गर्नुस्। अब लिंकमा टच गर्नुभयो भने तपाईको अगाडि अर्को पेज खुलेर आउँछ यस्तो टाइपको, जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर तपाईलाई रजिस्टर गरिहाल्नुस्, नयाँ अकाउन्ट बनाइहाल्नुस्। अब सिम्पली यहाँनिर म के गर्छु भने यहाँनिर म आफ्नो मोबाइल नम्बर दिन्छु जुन मोबाइल नम्बरबाट मेरो बैंक खुलेको छ है। त्यसपछि यहाँनिर म आफ्नो एकाउन्ट नम्बर दिन्छु है, जुन एकाउन्ट नम्बर मेरो बैंकको छ एनआईसी एसिया बैंकको। यसमा साथीहरु यहाँनिर के भयो भने मेरो जुन एनआईसी एसिया बैंकको जुन एप्लिकेसन थियो त्यो आफै ओपन भयो है। त्यसमा यहाँनिर मलाई सेटअप गर्न भनेको छ। मेरो सबै कुरा रिसेट भइसकेको छ। अब सबै काम मलाई सुरुदेखि गर्न भनेको छ। मैले दुवै कुरा दिए। अब यहाँनिर म नेक्स्टमा क्लिक गरिदिन्छु है। अब नेक्स्टमा क्लिक गर्नुभयो भने अर्को इन्टरफेस यस्तो आउँछ र तपाईले जुन नम्बर दिनुभएको थियो त्यसमा एउटा ओटीपी कोड आउँछ। जस्ट त्यो ओटीपी कोडलाई यहाँनिर फिल गरेर नेक्स्ट गरिदिनुस्। अब नेक्स्ट गरिदिनु भयो भने साथीहरु अब यहाँनिर हेर्न सक्नुहुन्छ नयाँ पासवर्ड क्रिएट गर्ने अप्सन आइसक्यो। अब सिम्पली यहाँनिर म फटाफट नयाँ पासवर्ड क्रिएट गरिहाल्छु र यहाँनिर म नेक्स्टमा क्लिक गरिदिन्छु।
अब यहाँनिर तपाईँले फेरि पनि सबै कुरा सेटअप गर्न भन्छ। ट्रान्जेक्सन पिन पनि हाल्न भनेको छ। म ट्रान्जेक्सन पिन पनि यसमा राखिदिन्छु। मैले दुवै कुरा दिइसकेँ। अब यहाँनिर म फिनिशमा क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो एनआइसिआइसिआई ब्याङ्कको पासवर्ड रिसेट भइसकेको छ। म तपाईँलाई लगइन गरेर पनि देखाइदिन्छु। यो पासवर्डमा मैले नयाँ पासवर्ड हालेको छु जुन अहिले नै मैले रिसेट गरेको थिएँ है। सो यहाँनिर म लगइन नाउमा क्लिक गर्छु। अब साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ म एनआइसिआइसिआई ब्याङ्कमा सक्सेसफुल्ली लगइन भइसकेँ। अब साथीहरू तपाईँको यदि एनआइसिआइसिआई ब्याङ्कको छ भने यसरी तपाईँले मजाले गर्न सक्नुहुन्छ। यदि अरू कुनै ब्याङ्कमा तपाईँको खाता छ भने त्यसमा कसरी गर्ने, यसको लागि साथीहरू तपाईँहरू आफ्नो जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कको कस्टमर केयर नम्बरमा फोन गर्नुहोस् है। र त्यहीँ गएर तपाईँले सोध्नुभयो भने उहाँहरूले तपाईँलाई वेबसाइट छ भने कुनै उहाँहरूले सबै प्रक्रिया भनिदिन्छ। मैले जुन ट्रिक पत्ता लगाएँ मैले सेम यही तरिका युज गरेर पत्ता लगाएँ। सुरुमा मैले फोन गरेँ, उहाँले भन्नुभयो यो वेबसाइटमा जानुहोस् र यहाँबाट तपाईँले रिसेट गर्न सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको होला। कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् र तपाईँसँग थोरै समय छ भने साइडको दुईवटा भिडियोलाई पनि चेकआउट गर्नु होला। यो भिडियोबाट पनि तपाईँले धेरै नयाँ कुराहरू सिक्नुहुन्छ। सो यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नु होला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।